SAFF U20 महिला च्याम्पियनसिप खेल्न बङ्गलादेश उड्ने नेपाली महिला टोलीलाई बिदाई गरिएको छ। मङ्गलबार अखिल नेपाल फुटबल सङ्घ एन्फाले एक कार्यक्रमका बीच महिला टोलीको बिदाई गरेको हो। अर्को साता फेब्रुअरी 3-9 बङ्गलादेशमा आयोजना हुने SAFF U20 महिला च्याम्पियनसिपमा भाग लिने नेपाली महिला टोली बुधबार ढाका प्रस्थान गर्नेछ। प्रतियोगितामा नेपाल र आयोजक बङ्गलादेश सति भारत र भुटान गरी 4 टिमको सहभागिता रहनेछ। नेपालले पहिलो खेल घरेलु टोली बङ्गलादेशबीचसँग फेब्रुअरी 3 खेल्नेछ। यस्तै नेपालले फेब्रुअरी 5 भुटानसँग र फेब्रुअरी 7 भारतसँग लिग खेल्नेछ। सिङ्गल राउन्ड रोबिन लिगमा हुने च्याम्पियनसिपमा शीर्ष 2 रहने टिमले फेब्रुअरी 9 फाइनल खेल्नेछन्। यमबहादुर गुरुङको मुख्य प्रशिक्षणमा ढाका उड्ने नेपाली U20 महिला टोलीमा सिनियर राष्ट्रिय टिमका 3 खेलाडीहरू दिपा साई, प्रीति राई र अमिसा कार्की समेत रहेका छन्। टोलीको कप्तानी भने प्रीति राईले सम्हाल्नेछिन्। सन् 2018 SAFF U18 च्याम्पियनसिपको नामबाट सुरु भएको यस प्रतियोगिता 2021 U19 फर्म्याटमा भएको थियो भने 2022 फेरि U18 नाममा भएको थियो। पहिलो पटक यो प्रतियोगिता U20 फर्म्याटमा आयोजना हुन लागिएको हो। पहिलो संस्करणमा उपविजेता बनेको नेपालले अहिलेसम्म उपाधि जित्न भने सकेको छैन। यता सन् 2021 र 2022 संस्करणमा भने नेपाल तेस्रो भएको थियो। यस्तो छ SAFF U20 महिला SAFF खेल्ने नेपाली टोली। गोलकिपरहरू कविता बिक, सावित्री, किशन र लीला जोशी। डिफेन्डरहरू सबिना चौधरी, सजनी थोकर, सरु हमाल, सुनिता बोलान, दिव्या एसमलाई मगर, प्रतीक्षा चौधरी र कुमारी तामाङ। मिडफिल्डरहरू तुलसा बोहरा, कुसुम खतिवडा, साराह बज्राचार्य, सुनकला राई, मनमाया दमाई, प्रीति राई कप्तान, अञ्जली मचामसी, सरस्वती हमाल र दिपा साई फरवार्डहरू, गरिमा राई, अमिसा कार्की, ममता पुन र अञ्जली चन्द। नेपाली फुटबलबारे यी र यस्तै जानकारीका लागि गुगलमा गई हाम्रो वेबसाइट साझाखेल.com भिजिट गर्दै गर्नुहोला। साथै उक्त वेबसाइटबाट आगामी नेपाली राष्ट्रिय फुटबल टोलीले खेल्ने हरेक खेलहरूको प्रत्यक्ष प्रसारण समेत हेर्न सक्नुहुनेछ।